यो हरियो मटर भिजाएर चाहिँ यसलाई चाहिँ अब नुनसँग एक भुलुक उमाल्ने त्यसको त्यो कच्चा पञ्च जान्छ त्यहाँदेखि चाहिँ यसलाई तार्नुपर्छ एक पावा हरियो मटर यो चाहिँ पकौडाको लागि मैले यसमा प्याज अदुवा खोर्सानी चप गरेको छु एकदम फाइनली अब यो उसिनेर तारेको मटरमा चाहिँ प्याज हरियो खोर्सानी चाहिँ यसरी राख्ने अब यसको नेक्स्ट स्टेप चाहिँ सानो कराईमा तोरीको तेल पर्छौँ यसलाई रस बेसी निकाल्नुलाई चाहिँ पहिला यसरी पुरा यसलाई नकाटी पुरा मार्नुपर्छ कि यसरी त्यहाँदेखि चाहिँ काट्नुभयो भने चाहिँ रस राम्ररी निस्किन्छ त्यस कारण जहिले पनि निम्बु ल्याएपछि चाहिँ यसरी मजाले मार्नु होला राखेर चाहिँ यसलाई यसमा चाहिँ मेथी दाना मेथी दाना अलिकति रातो भएपछि चाहिँ यसमा चाहिँ लसुन लसुन अलिकति रातो रातो भएपछि चाहिँ तपाईँले ग्यास बन्द गरिदिनु होला त्यहाँदेखि ग्यास बन्द गरेपछि धुलो खोर्सानी र बेसार तपाईँले यो चाहिँ एकदमै ग्यास बन्द गरेर मात्रै गर्नु होला किनभने बेसार छिट्टो डढ्छ यो गरेपछि चाहिँ यो अचार बनाएको उसमा चाहिँ तपाईँले यसलाई स्वाट्टै राख्ने अनि अब यसलाई चाहिँ तपाईँले मजाले गर्ने अनि जुन चाहिँ तिल पिसेको छ यसलाई पनि यहाँनिर हालेर चाहिँ यसलाई मजाले अब नुन पनि राखेर मजाले यसलाई मोलिदिनुपर्छ है त यसमा चाहिँ तपाईँहरूले निम्बु निचोरेर अब चाहिँ तपाईँले यसरी मुसिसकेपछि चाहिँ तपाईँको अचार मटरको अचार साँधेको खानु तयार हुन्छ